हरेक चुनावमा दोलखाका उत्तरी क्षेत्रमा शिक्षा स्वास्थ्य र रोजगारीको सुविधा उपलब्ध गराउने नारा बन्ने गरेका छन्। भोट माग्न जाने नेताहरूले प्रतिबद्धता व्यक्त गर्छन् तर चुनाव सकिएपछि नेताहरू बिर्सन्छन्। त्यसैले सुविधा खोज्दै मानिसहरू थाथलो छाड्दै जाँदा गाउँ भने रितिन थालेका छन्। दोलखाका उत्तरी गाउँहरू प्राकृतिक रूपमा सुन्दर छन्। जल जङ्गल जडीबुटी र खानीले पनि भरिपूर्ण छन्। सडक पूर्वाधार पनि बनाइएको छ। गाउँहरूमा विद्युतीकरण भएको छ। पर्यटकीय दृष्टिले प्रचुर सम्भावना रहेका यी गाउँ पछिल्लो समय भने रित्तिँदै गएका छन्। शिक्षा स्वास्थ्य र रोजगारीको खोजीमा स्थानीय बासिन्दाले थाथलो छाड्दै जाँदा गाउँ शून्य हुन थालेका छन्। चुनावमा नेताहरूले प्राकृतिक स्रोतको सदुपयोग गरेर गाउँमै रोजगारी सिर्जना गर्ने र जिल्लालाई समृद्ध बनाउने आश्वासन दिन्छन्। आश्वासन पुरा नहुँदा स्थानीय खिन्न छन्। साङ्बा पुलमा चाहिँ वस्तुहरू तार्नुपर्छ। कोतलतिर पुल छैन, एउटा पुल बनाइदिए हुन्थ्यो। कोही चाहिँ बच्चा पढाउनु काठमाडौँ, कोही के गर्ने, कोही विदेश जाने, अनि यहाँ चाहिँ कोही पनि हुँदैन सर। यहाँ उही बडबुढीहरू अनि त्यो दुई चार कक्षा पढ्ने केटाहरू होइन, केटाकेटी हो, त्यही मात्रै बसिन्छ। अनि छैन, सुन्न छ सुन्न। जिल्ला सदरमुकाम र अन्य क्षेत्रमा चुनावी चहलपहल बढे पनि उत्तरी क्षेत्रका दुर्गम गाउँमा चुनावको खासै रौनक छैन। दोलखाका दुर्गम चिलङ्खा, आलम्पु, बिगु, खोपाचाउ लगायतका क्षेत्र सडक सञ्जालले जोडिए पनि बाह्रै महिना सञ्चालनमा आउँदैनन्। गहुँ, कोदो र आलु उत्पादन हुने भए पनि यहाँको उत्पादनले मुस्किलले 3 महिना मात्रै पुग्छ। गाउँको समस्या त पानीको छ, सडककै छ, स्वास्थ्यको छ। अब के गर्नु सर, टाढो टाढो जानुपर्छ। बुद्धिजीवीहरूले चाहिँ यसो केही झिप्रो फर्काएर कुरा गर्नु सक्नुहुनेलाई चाहिँ यसो अलिअलि केही कामहरू दिएको हुन्छ। अनि हामी रोजगारीलाई रोजगारी पनि अहिले त अब 60 वर्षभन्दा माथिका पुगेको मान्छेलाई रोजगारी नै पाउँदैन भनेर भनिरहेको छन्। अन्त हामीलाई त केही न केही कसले हेर्छ। अब यस्तै हो हाम्रो यो ठाउँमा, झन् विकास त आए पनि हामीलाई खोइ कसले हेर्ने। दृश्यमा जति सुन्दर देखिए पनि यी दुर्गम गाउँमा पीडा छ। स्वास्थ्य शिक्षा लगायतका पूर्वाधार नहुँदा बसाइ सर्ने क्रम पनि बाक्लो भइसकेको छ, जसका कारण गाउँहरू रित्तिने क्रम बढ्दो छ। कान्तिपुर समाचारका लागि केदार शिवाकोटी, दोलखा।